नमस्ते, घरको किचनमा तपाईँहरूलाई स्वागत छ। आज मैले लिएर आएकी छु आभोकाडोको परिकार। आभोकाडोलाई विभिन्न तरिकाबाट खाइन्छ। आज भने मैले आभोकाडो र मकै सान्ने तरिका लिएर आएकी छु। आभोकाडो र मकै सान्नको निम्ति मसँग छ एउटा आभोकाडो, आलसको तेल, नुन, मरिच, हरियो काटेको खुर्सानी, उसिनेको मकै, दुईवटा काटेको टमाटर, दुईवटा मसिनो गरी काटेको प्याज, धनियाँ र कागती। सबभन्दा पहिला आभोकाडोलाई यसरी काट्छु। यसको दानालाई छुट्याउँछु। गुदीलाई चम्चाले निकाल्छु। बलमा यसरी गुदी निकालिसकेपछि यसलाई यसरी एउटा काँटाले मिच्छु। यसरी मिच्दा यसलाई धेरै मिहिन बनाउनु पर्दैन। यसरी मिचेर तयार भएको आभोकाडोमा अब म अघि तयार पारेका सामग्रीहरू मिसाउँदै जान्छु। सबैभन्दा पहिला प्याज, त्यसपछि टमाटर, उसिनेर तयार पारेको मकै, नुन, काटेको हरियो खुर्सानी, मरिचको धुलो, कागतीको रस, कागती अलि रसिलो छ भने एउटा हाले पुग्छ। मसँग सानो कागती भएकोले मैले चाहिँ दुईवटा कागती प्रयोग गरेकी छु। कागती निचोरिसकेपछि अब म यसमा धनियाँ राख्छु। अन्तिममा आलसको तेल 3 चम्चा जति राख्छु। आलसको तेल छैन भने ओलिभ ओइल राखे पनि हुन्छ। यसरी सबै सामानहरू एकै ठाउँमा राखिसकेपछि अब म यसलाई राम्रोसँग मिक्स गर्छु। यसरी मैले आज साँधेको आभोकाडो मकै तयार पारे। साँधेको आभोकाडो मकैलाई रोटी, नगुलियो बिस्कुट अथवा पाउरोटीसँग बिहानको खाजा या दिउँसोको खाजाको रूपमा खान सकिन्छ। आजको हाम्रो परिकार कस्तो लाग्यो? यदि हाम्रो प्रस्तुति मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। नमस्कार।